Ini kerangsang ukurkan golok lagi nekrupa mahabat kenderka. Bistara itu mereka cuma modal galera, alka hari ya bermain di laga kego, tuh rukle, kami lepas kiri, tiada kocok, kami lepas kucing kocok. Ani, kia laga itu. Nenek kia laga, kau sana na. Kami tidak laga ni boleh. Ya, so samjago, pertandingan hehe, hehe Mata tamaki pera ortamati wari ni mata ti dairas dai serba diwara bauju arju ko ortamati ma wonsa iyo lo gordejana pura herdei tiyo ka point point sura tala yek latiara betama pura suma monera soji reko tiyo ti mahan metale posi esu ere dema yek latan tiyo yek kecuri ka pukyo betama pukyo ti bara ma bari sengon nukoni waina kosari koni waina abc kosari koni waina जो आयो त्यो खतम भयो इतिहासले हुन्छ माओवादीको राजा आयो ठ्याङ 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 गर्यो पत्ता साफ आज तपाईको झोली तुम्बा बोकेर जंगलमा गएर बस्नु रहेछ परेन हो माओवादीले त्यतिखेर युद्धकालमा पनि पुरा सुराके गर्थ्यो जो जो सुराके आयो त्यसलाई चाट पार्दै पत्ता साफ गर्यो अब रविलालजीले कुरा गर्ने गर्नु मंगल सिंह जी हिजो त रविलालजी निकै उछिटो काट्नु भएको थियो आज त उसैको साथ चाहियो हैन सरकार टिकाउन अथवा गठबन्धनमा बहुमत पुर्याउन गाह्रो भयो अहिले त त्यस्तो Tapi lewat orang bunuh baru ke bunuh hari, yaudah, yubak lay, yubati ke mata kacau mana? Ti yubat lama yubak kacau unsur, balat ini ke B unio, lapor nio, oh, dua orang sama dengan oh, terus dua itu lah awasi kita baru, unko mana bibi nikis juga kandai kandai tuh, tuh kandai baru bantu pani wala, ayam ini hari pertama kerap japar lah, oh, cinta, एउटा तपाईको चाहिँ बत्ताले नाइ मलाई त्यही पापा चाहिन्छ भने जस्तै एउटा युवाले नाइ मलाई त्यही क्रि चाहिन्छ आमा मलाई त्यही क्रि चाहिन्छ भने जस्तै गरेर त्यही क्रिमति चाहिन्छ भनेर जिद्दी गरेको गरि गर्छ यस्तो अंक गडबडी धेरै उलाई नजोडी गर्न 138 पुग्दैन के गर्न त मर्नु भन्दा बढाउनुको भएको त्यनसाले उले काम गरे भने राम्रो काम गरे भने ठिकै छ त हैन घण्टीले मात्रै होइन घण्टाले हलोले हस्यातोडाले बुढो रुखले तपाईको के अस्थाई सकेको सूर्यले जम्मैले हाय भन्नु पर्ला राम्रो काम गर्न पर्यो मंगलसिंह प्रधानले सधैँभरि हाय गर्छ है भन्छ अब रविलाम छाने चाहिँ बयान अब जस्तो हिजो मात्रै शपथ लिने गृह मन्त्री नियुक्त हुनुभयो हैन बयान जीबी राई पक्राउ भनेको सिंगापुरबाट पक्राउ भन्ने खबर पनि आयो यता एकाएक फेरि अनि रवि लामिछाने आइ आइ जस्तो उहो 12 घण्टा नबित्दै ए रवि लामिछानेले जीबी राई पक्राउ गरेको भन्ने खबर आयो फेरि पछि त प्रहरीको प्रमुखले बोल्नु भयो बसन्त गोले हैन आ पक्राउ नै गरेछ नि हल्ला मात्रै भन्नु भयो यो के हो यो के हल्ला भइराछ यो सबै परेका हुन् के हो तपाई पनि एकदमै सरकारको निकट मान्छे हो भन्दिनुस् त जीबी राई पक्राउ परेका हुन् रवि लामिछानेले पक्राउ गरेका हुन् गृहमन्त्री सरकारको निकटको या त टाढाको मान्छे होइन म हो म नेपाली जनताको मान्छे हो एक मैले पनि ब्यार धेरै पनि त बालोटारमा अथवा प्रधानमन्त्री निवासमा उठ्छु म छैन भने छैन क्या छैन क्या यसरी भन्नु तपाई म त मैले पनि सुने ब्यान समाज सञ्जाल जता तता भन्दा खेरि चाहिँ के हो जीबी राई पक्राउ परे हुन् कि होइन ब्यान देखि मैले पनि समाज सञ्जालमा पुरै हल्ला खल्ला सुने सबैले लेखा छ जीबी राई पक्राउ भनेछ अनि त्यसपछि गएर मैले हो कि क्या हो भन्दा नि फेरि यस्तो हुन्छ तपाईको चाहिँ अब गृहमन्त्री उ छ जीबी राई पक्राउ पर्ने बित्तिकै फेरि अन्य कहाँ कहाँ पुग्ने होला त्यो कहाँ उ होइन तपाईको त डोरी लामो होला अब त्यो डोरीले कोकालाई तान्ने होला अनि त्यसपछि पक्राउ पर्ने बित्तिकै ढ्याक एक फोन आइदिनु हेलो त्यो त्यो त पक्राउ परेको छैन भन्दै भाइ भएर भनिदिउ पनि हुनसक्छ हो कि होइन त्यो त आदेशमा चल्छ अनि पुलिस त बिचरा होइन पुलिस सिआइबी होइन एआइजी डिआइजी आइजिपी सबै क्या आदेशले हो नि त अनि मैले अघि नै भने थिएँ क्या वान जिबी राई चाहिँ पक्राउ पऱ्यो 5 जिबी तपाईँको उसले तपाईँको चाहिँ ऊ हान्दै बिच त बाटो गायब भयो नि त
ती तपाईको रवि लामिछानेको पनि नेता हामी सबैको नेता ती प्रतनलाई सबैभन्दा पहिला मैले हिजो भनेको थिए आज मैले भक्कर भन्दै छु तिमीलाई फसाए पनि बचाए पनि गृहमन्त्री बनाए पनि प्रधानमन्त्री बनाए पनि तिनी प्रतनले बनाउने हो न त तिमी बन्दैनौ कहिले बन्दैन ठोकेर लेख राखे हुन्छ लेख राखे हुन्छ कहिले सम्भवै छैन अस्ति भन्नु भएन प्रतनले म बाचुन्जेल हैन विक्लप उठ्ने बित्तिकै यहाँ चाहिँ हाय हाय भन्छ नि तर म त झन् मनै भइहाले म बाचुन्जेल उथल पुथल हुन्छ म छ नि म तन्जुने मान्छे हैन म सधैं अस्थिर भइराख्ने अस्थिर हैन स्थिर डायनामिक त्यो उथल पुथल भन्ने क्षमतावान हैन उथल पुथल भन्ने हैन उथल भने हो नि त त्यो हलचल भने त कहिले न उथल पुथल भनेको अडेर नबस्ने भन्न खोजेको उथल पुथल भनेको विभिन्न कोणबाट के तपाईले व्याख्या गर्न सकिन्छ उथल पुथल भनेको यो देशमा जो जो नराम्रो फटेको छ त्यसलाई साइड लाइदिहाल्ने भित्तामा पुर्याइदिहाल्ने मलाई धेरै निखोजे भने मैले लात्ताले हारेर म निस्किन सक्छु भन्ने मात्रै नि निस्किनु पर्यो नि त प्रतनलाई हिलोमा हाल्न खोजे भने त त्यसलाई एक लात हान्ने हिलोमा बम लाङमा डुबाइदिने आफू मजाले बाहिर हिँड्ने प्रतनले भन्नु खोजेको थियो होइन सरकारमा नाम हिनामिनामा रकम हिनामिनामा मुछिएको मान्छेलाई लिएर अगाडि बढ्न सक्छ यो सरकार अब त्यही त अब त्यो त घन्टेको मान्छेलाई भन्नु पर्यो नि त रवि दाई हाई हाई उता सहकारीमा यति करोड खायो गुडलक रवि दाई ड्राइभरलाई मार्यो गुडलक रवि दाई होइन तपाईँको जे गरे नि गुडलक रवि दाई तिर्न भन्नु पऱ्यो नि त ए किन भएको गृह मन्त्रालयमा त्यस्तो मान्छेलाई सरकारले सबै गरा त तपाईँले अनि हत्रिक अनि नमिल्दा चाहिँ तपाईँलाई मैले अघि प्रमाणसहित भने यो संसदीय व्यवस्था हो अङ्क गरेको खेल हुन्छ हो तपाईँ के हुनुहुन्छ त मर्नुभन्दा बोलाउनेको भन्छ नि गङ्गाले भन्छ स्वार्थ मिल्दा चाहिँ हो त्यो त मैले प्यारो होला तपाईँको नि अहिले त रविको प्यारो होइन क्या मैले भन्थ्यो रविजी यदि तपाईँ गृहमन्त्री एकदम सफल गृहमन्त्री बन्ने हो भने नारायण श्रेष्ठ जस्तै बन्ने हो भने हो मङ्गलसिंह प्रधानलाई प्रमुख चौकी सचिव बनाउनुहोस् बनाउनुहोस् मङ्गलसिंह प्रधानसँग भिजन छ मुटु छ डाइनामिक क्षमता छ तपाईँ त्यहाँ काम गर्नु मन्त्री भएर मैले सबै ठाउँमा होइन सेटिङ सेटिङ डम्मैलाई मलाई ड्राङडुङ हालिदिन्छु भन्छ अब रवि लामिछाने जिन्दाबाद भन्न सक्नुहुन्छ रवि लामिछाने जिन्दाबाद राम्रो काम गर्नु पऱ्यो क्या म त कसैलाई भन्दै छैन सुन्नुहोस् सुन्नुहोस् त्यहाँ गुणगान गाउनु मान्छे रविको लामिछाने गुणगान गाउनु पऱ्यो अब एउटै पोखरीमा रवि लामिछाने जिन्दाबाद भन्नलाई रवि लामिछानेलाई मैले समय सञ्जालमा आह्वान गरेको छु मलाई बनाऊ तिमी सफल बन्ने हो दुई महिना तिन महिना म सफल पाइन्छु मङ्गलसिंह प्रधान बनाउँछ अहिले तिम्रोभन्दा बढी फ्यान मेरो छ तपाईँ फेसबुकतिर जानुहोस् मेरो फेसबुक मेरो फ्यान बढी छ अरे यार म भनेको तपाईँ युद्ध गरेर आएको ऊ भनेको चितेर आएको रवि भोलिपर्सि त मेरो त उमेर छ नि त म भन्दा उता बाह्र वर्ष दायो सुन न मभन्दा बाह्र वर्षको दायो हो सस्तो लोकप्रियताको लागि जे मन लाग्छ त्यो त्यो होइन नि ओहो फेरि फोन आइदिनु अनि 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 मैले पनि भन्नु दादा म छ नि मेरो त उमेर छ चाहिँ अनि म फेरि रवि लामिछानेको उमेरसम्म चाहिँ रवि लामिछानेलाई चर्चाको हिसाबले टप्नुहुन्छ तपाईँ एकदम 100% 100% फेरि गृहमन्त्री हुनुहुन्छ तपाईँ पनि भन्नुहुन्छ मेरो त तपाईँको चाहिँ 49 वर्ष पुग्दा पनि म युवा भएर हिँड्दैन म अबको 7 वर्ष पछाडि राजनीतिमा सन्यास लिन्छु अब त गृहमन्त्री बन्छ कि बन्दैन त्यति थाहा होला म त्यो अरू जम्मैले खायो म पनि खान पाउनुपर्छ भनेर हिँडेको होइन म त सानो उमेरदेखि यो देशमा परिवर्तन ल्याउनुपर्छ सबैले अधिकार पाउनु लड्दै हिँडेको मान्छे हो मलाई त्यो पदको कुनै लोभै छैन मलाई होइन यदि मलाई जनताले चाहन्छ भने म उठ्न सक्छु मलाई स्वतन्त्र उठ्न सक्छु म मलाई ड्याममा हालिदिन्छ जिता तपाईँ चर्चित हुनुहुन्छ रवि लामिछाने भन्दा यहाँ सुन्नुहोस् है म छ नि अरूले खायो मैले खान पाउनु आएको होइन नि त होइन मैले भन्न खोजेको यहाँ चाहिँ तपाईँको नि त एउटा आएको नि एउटा फेरि पत्रकार के जहिरु हो कि के वीरेन्द्र जहिरु कहिरु के हो सम्झिन त्यस्तै हो मैले नाम बिगार मैले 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 सबै फिल्डमै छ क्या हाम्रो नि पत्रकार पनि हो क्या सुन्नुहोस् न आज हेर्नु तपाईँलाई नाम चाहिँ सही भन्नु हुने नहुने बोल्दैन क्या
Rabi Lamichhane namaskar sidha kura janta sanga karyakram ma swagat cha ma feri pani aaja janta ko chaso gunaso sahit tapaiko terror visit ma aisakeko chu bhandai chitaudai yo gathbandhan ko naam ma pura pachhi utta dalje phargieka neta haru satta swartha lai yesari milda rahe chan tara hami 84 samma ta bhanyathyo tara milina ni aayo aayo pushti bho pushti bho tei bhanera maile astai chhod deu aile tei kura ta chhod deu birendra tei bhanera astai bhanera raja khatriya le mission mission chalachi bhanda hinne hoina timi mission chalai marna ma sakchau मान्छेको काल त कतै हुन्छ हुन्छ सुत्दा सुत्दै मर सक्छ उड्दा उड्दै हिँड्दा हिँड्दै उड्दा उड्दै त्यसैले मैले आउ हैन मिस्टर राय नाउ आज मिशन टुडे मिशन टुमारो आदै भोलि अहिले भकरे मैले आउ भने हैन आयो नि त प्रचण्डको ट्याकमा हैन त्यही भएर मैले अघि भने प्रचण्डलाई अब प्रचण्ड ज्यू तिमी भगवानै हो तिमीले मलाई गृह मन्त्री बनायो यत्रो काण्ड गर्न त्यही पनि दियो यार ए प्रचण्ड ज्यू भने ढोक्नु पर्यो बिहान उठेर प्रचण्डको फोटो राखेर खुट्टामा ज्यू ज्यू गरेर तिनचोटि ढोक्ने बल्ल आफ्नो गृह मन्त्रालयमा काम गर्न जाने जान भएन जसले ल्याइदिएको गणतान्त्रिक व्यवस्थामा लड ल्याइदिएको व्यवस्थामा गृहमन्त्री बन्न पाएको त्यो पनि उसैले बनाइदियो मलाई गर्न परेन परे नि त अनि मैले तपाईँलाई अघि नै मैले भन्दै थिएँ एउटा फेरि सनकाई सनका पागलै पागलै यता हेर्छु पूर्वतिर पूर्वतिर धरानतिर तपाईँले सोध्ने बाँच्नु होस् होइन धरानतिर एउटा माको तपाईँको पागल आछ फेरि हेर्नुहोस् होइन त्यतातिर के कुरा नहोइन त्यो कुरा सुन्नुहोस् न तपाईँले सोध्नु सोध्नु पऱ्यो नि त होइन तपाईँलाई यो यो धरानतिर सुन्नुहोस् न यो मेयर साहबले आफ्नो तरिकाले काम गर्नुहुन्छ उहाँलाई धरानको सुन्नुहोस् है उहाँ आउँछ क्या दिनभरि पाइप पनि तान्छ उहाँले गिटी पनि फोर्छ भिडियो पनि बनाउँछ होइन पुरा गीत पनि गाउँछ अनि बेलुका आउँछ एक प्याक हान्छ कि म पनि हान्छु कहिले पुरा हानेपछि म नि देखाइरहेको गर्छु क्या पहिलेको पेपरलाई हान्छ कि क्या उसले सनक चढ्दो रहेछ त्यसपछि टक्क नमस्ते आज पनि गिटारसँग भेट भएको छु मेरो साथी गिटारसँग सबैलाई स्वागत छ अब म एउटा गीत गाउँछु भन्छ ट्याङ ट्याङ पर्दै छि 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 थु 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 छा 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 भाग पर भाग ऊ पर भाग डाँडै काटेर भाग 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 छि छि यस्तो पनि हुन्छ कि म चाहिँ सोध्छु कि हो यो त के हो खतरा गायक गायक पनि हो कि गायो भन्नुहुन्छ क्या काम त राम्रो गरेको छ होइन असिन पछिमा काम गर्छ भन्छु बेच बे बे जति अब यो रवि लामिछाने सहितको अब यो जुन छ नि राष्ट्रसभा सहितको यो गठबन्धन सरकार 84 जान्छ कि पोहोर जस्तै एमालेसँग एकछिन सहकार्य एक डेढ महिना पछाडि फेरि फट्टै धोका दिएर कङ्ग्रेससँग लाग्छ कि के हुन्छ जे पनि हुनसक्छ प्रचण्ड भन्ने मान्छे एउटा महापुरुष मान्छे हिरो मान्छे तपाईँले सुन्नुपर्ने हुन्छ उहाँ चाहिँ टक्क लाएर मान्छे पनि हाइट मिलेको होइन तपाईँको कुरा सबै कुरा मिलेको वेट मिलेको सर र जुडाल मिलेको मान्छे पनि ह्यान्डसम हुनुहुन्छ प्रचण्ड उहाँले यहाँ टक्क बिचमा उभिनु हुन्छ यता राम्ररी सुन्दरी छ यता पनि दाइनीतिर पनि यता पनि राम्रै सुन्दरी छ यताको सुन्दरीले घाल गरे पनि त्यसलाई लात हान्ने हो यता यताको सुन्दरीसँग जाने हो यसरी बुझ्नु पऱ्यो नि त सुन्नुहोस् नै राजनीति तपाईँ यार राजनीतिक व्याख्या बुझ्नु पऱ्यो नि तपाईँले होइन मैले कहाँबाट हान्छु बुझ्नु पऱ्यो क्या म पनि डाइनामिक्स मात्रै भएको मान्छे क्या अनि टक्क राख्छ हन्ड्रेड लाभ होइन नि त नेपाली जनताले लाभ पाइरहेको छ नेपालको इतिहासमा कसैले नगरेको काम ठुला ठुला भ्रष्टाचारको फाइल प्रचण्ड सरकारले खोल्यो यही अहिलेको गृहमन्त्रीले खोल्यो यही गृहमन्त्री जतिकै गाडामा गरेर देखाऊ है रविजी बल्ल मैले मान्छु होइन भने तिम्रो चौरासी होइन तिमी चौरासीमा क्लोज हुन्छौ सिद्धिन्छ घन्टी नै नामै रहँदैन काम गर हामी पनि आउँला बरु होइन हामी नै आउला बरु तर प्रचण्ड चाहिँ प्रधानमन्त्रीबाट हट्नुपर्ने स्थिति आउँदैन होइन कहिले हट्दैन युवाहरूका कारण मङ्गलसिंह प्रधानले पनि मात्रै हो र भने अहिले त हेर्नु त्यहाँ हेर्दा हेर्दै अनि मैले अर्कै म्याच हो बेकारमा यो जनताहरू कति दुःख पाउँछौ यार लाइन बस्यो घाममा लाइन बस्यो भोट हाल्न गयो उसले रुखमा हालिदिन्छ उसले तपाईँको चाहिँ सुरेमा हालिदिन्छ उसले घन्टीमा हालिदिन्छ अन्तिममा त्यो घन्टी सुरे तपाईँको चाहिँ रुखमा हाल्यो जम्मै आएर मा मात्र हालिदिन्छ पपटले हालिदिन्छ चिटी हाल्दैन मात्रपट बेकार त्यो दुःख गरेर अरबौँ अरब खर्च गरेर रवि लामिछाने व्यर्थ गाली गरिएछ जस्तो लाग्यो होला तपाईँ रवि लामिछानेलाई कसैले भगवान् माने होला कसैले राक्षस माने होला मैले मान्छे माया छु सामान्य मान्छे सामान्य मान्छे ठिक छ काम गर गृहमन्त्रीज्यू भन्नु पऱ्यो नि त अब ए गृहमन्त्रीज्यू ए गृहमन्त्रीज्यू तिम्रो यदि साँच्चै तिम्रो के अरे तिमी सफल हुने हो भने मङ्गलसिंह प्रजालाई स्वकीय सचिव बनाऊ मैले बाह्रमा बनाएको छु सचिव बनाऊ मा कसम भनेको म पुरै यो के पुलिसहरू यो के कर्मचारी है यो के भट्टाहरू पुरै चारले पुरो पछि फर्केको एक दिन पनि टिक्दैन होला के सोके सचिव मा कसम भने तपाईँलाई ठोक्का गर्नु भन्नुहुन्छ क्या तपाईँले सोके सचिव बनाएपछि के गर्नुहुन्छ तपाईँ भन्नुहोस् मलाई तपाईँको रवि लामिछानेले यदि सोके सचिव बनायो भने उसको उसको भिजन छ नि भिजन उसको भिजन पनि ठिक छ त्योभन्दा पनि अझै मा तपाईँको एक्सन ओरिएन्टन ओरिएन्टेसन मेरो भिजन छ म पुरै यो तपाईँको पुलिसमा भएको तपाईँको चाहिँ यो बिचौलियाहरू है त्यसरी गरेर सेनामा भएको अन्य त्यो तपाईँको चाहिँ विभिन्न किसिमको काण्डहरू सब टोटलका टोटल अल मङ्गलसिंह हान्छ अर्को एपिसोडमा हामी इन्क्लुड गर्छौँ अहिले यो समयको लागि धेरै धेरै धन्यवाद ओके सम्पूर्ण धन्यवाद ल थ्याङ्क यू